नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी क्याल्कुलेटरमा यदि हामीले एड गर्दाखेरि मिस्टेक भयो भने देखिन त्यो मिस्टेकलाई कसरी हामी चेक गर्ने र त्यसलाई कसरी सच्याउने करेक्ट गर्ने, साथै हामी क्याल्कुलेटरमा ग्रान्ड टोटल कसरी गर्ने, त्यो दुईटा कुरा हेर्दै छौ। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सुरुमा हामी क्याल्कुलेटरमा चेक एन्ड करेक्ट अप्सन हेर्न जाँदैछौँ। त्यसलाई तपाईँले यहाँनिर एउटा एक्जाम्पल छ, 10+20+30=60 हुन्छ। यदि हामीले चाहिँ 20 को ठाउँमा 25 राख्न चाहन्छौँ भनेदेखि चाहिँ अब हामीले कसरी त्यसलाई राख्ने, त्यसलाई कसरी हामी सच्याउने। अब हामी क्याल्कुलेटरमा 10+20+30 जोडेर जाउँ। 30=60 हामीले 60 भयो। सपोज अब हामीलाई अब यहाँनिर चेक गरेर हेर्नु पऱ्यो भनेदेखि तपाईँले यहाँनिर थिच्नुहोस् 10+20+30=60 भएको छ। अब हामी यहाँनिर चेक ब्याकवर्ड बटन प्रयोग गरेर कुन सङ्ख्या चेन्ज गर्ने हो त्यो सङ्ख्यामा आउँछौँ, अनि त्यसपछि करेक्ट प्रेस गर्छौँ, अनि त्यसपछि कति राख्ने हो त्यो सङ्ख्या टाइप गर्छौँ, अनि फेरि करेक्टमा क्लिक गर्छौँ। अनि त्यस अब हामीले चाहिँ यसरी फरवर्ड गरेर चेक फरवर्ड गरेर हेर्छौँ भनेदेखि 10+25+30 गरेर हाम्रो यहाँनिर 65 हुन्छ। अब हामी क्याल्कुलेटरमा ग्रान्ड टोटल गर्न सिक्दैछौँ। यदि तपाईँले 5×5=25, 6×6=36 र 7×7=47 गरेर ती सबैको ग्रान्ड टोटल निकाल्न चाहनुहुन्छ भनेदेखि कसरी निकाल्ने क्याल्कुलेटरमा, अब त्यसको लागि तपाईँले यहाँनिर पहिले सुरु 5×5 गर्नुहोस्, त्यसै गरेर 6×6 गर्नुहोस्, त्यस इक्वल टु गर्नु तपाईँको 36 भयो। त्यसै गरिकन तपाईँले 7×7 गर्नुहोस्, तपाईँको 49 हुन्छ। अब तपाईँले सबैको ग्रान्ड टोटल गर्नु पऱ्यो भने तपाईँले एकदमै सजिलो छ। त्यसको लागि तपाईँले यहाँनिर जिटी भनेर बटन छ, त्यो भने ग्रान्ड टोटल भयो, यसलाई थिच्नु भयो भने तपाईँको रिजल्ट आउँछ 5×5=25, 6×6=36, 7×7=49। 25, 36 र 49 जोड्दाखेरि तपाईँको ग्रान्ड टोटल हुन आउँछ तपाईँले 110। यसरी तपाईँले यहाँ चेक गरेर पनि हेर्न सक्नुहुन्छ।